गायिकाले अदालतमा बयान फेरेकी छन् आफूमाथि पटक पटक बलात्कार भएको भनेर प्रहरीमा बयान गरेकी ती गायिकाले अदालतमा बयान दिँदा भने आफूमाथि कुनै घटना नभएको बताएकी हुन् प्रहरीमा दिएको जाहेरी वा बयान खण्ड खन्जन हुने गरी अदालतमा बयान फेर्नुलाई हो स्टाइल भनिएको छ जिल्ला अदालत स्रोतका अनुसार आइतबार अदालतमा बयानका क्रममा पीडितले अन्त्य अत्यन्त अस्वाभाविक व्यवहार देखाएकी थिइन् उनले कलाकार शाहमाथि लागेका सबै आरोप निराधार भएको भन्दै खण्डन गरेकी छन् आफू अनि आफू र कलाकार शाह मिल्ने साथी भएको समेत बताएकी छन् सामाजिक सञ्जाल मा आफूमाथि ज्यादा प्रश्न उठेकाले आवेशमा आएर उजुरी दिएको उनको भनाइ थियो अदालत स्रोतले भन्यो त्यसबाहेक कहीँ कतै पनि उनले आफूमाथिको घटना स्वीकारिनन् सबै झुटो हो भन्दै बयान दिइन् अनि मुद्दाको मिसिलमा पेश भएका सबै प्रमाणहरू समेत अस्वीकार गरिन् बयानका क्रममा उनी कति बेला रोएकी थिइन् भने केही बेरमै भ फेरि हाँस्थिन् अनि एकाएक ठट्यौली शैलीमा र केही बेरमा फेरि गम्भीर रूपमा प्रस्तुत भएको एक कर्मचारीले बताएका छन् उनका अनुसार बालिका बयानका क्रममा इजलासमा उपस्थित गराइएका कलाकार शाह पनि रोएका थिए पीडित बालिकाले अदालतमा बयानका क्रममा आफूमाथि बलात्कार नभएको दाबी गरे पनि बलात्कारको आरोप पुष्टि हुने प्रमाणहरू मुद्दामा सामेश समावेश गरिएको छ पीडितका बाबुले नै छोरीले आफूमाथि बलात्कार भएको भने आफूलाई बताएको भनी, भनी जाहिरेमा खुल्याएका छन् तनहुको घटना न्याली रहेका महान्यायाधिवक्ता कार्यालयका एक सरकारी वकिलका अनुसार बलात्कार आरोपका प्रमाणहरूमध्ये एउटा प्रमाण, प्रमाण मात्रै असफल भएको हो अरू यथावत रहेको ती अधिकारीले बताएका छन् चर्चित अभिनेता पल शाह अहिले बलात्कार अभियोगमा तनहुँ प्रहरी हिरासतमा रहेका छन् बलात्कारको अर्को अभियोगमा प्रहरी जिल्ला प्रहरी कार्यालय चितवनमा अनुसन्धान भइरहेको समाचार आएका छन् प्रहरी अनुसन्धानको क्रममा उनी निर्दोष देखिए अदालतमा मुद्दा दर्ता हुनेछ उनी कसुर वा वैनन कसुर हुन् वा होइनन् भन्ने अदालतले निर्णय गर्ने विषय भयो कसुर देखिए भने, भने प्रचलित कानुन नेपाल कानुन अनुसार सजाय पनि अदालतबाट निराधार हुने नै छ सा। निर्दोष साबित भए पनि पुनः नेपाली कला क्षेत्रमा संलग्न होलान् यहाँ पीडित बालिका वा अभिनेता पलशाहको विषयमा भन्दा पनि बलात्कार घटना र घटनालाई हेर्ने हामी वा हाम्रो समाजको चरित्र र यसले हामीलाई कता लैजाँदैछ भन्ने विषयमा सामान्य चर्चा मात्र गर्न प्रयास गरिएको छ बलात्कार जुनसुकै देश समाजमा घटिरहने समाज घटना हो यसलाई सामाजिक कलङ्कको रूपमा लिइन्छ परिवार विद्यालय समाज र कार्यालय सबैतिर यस्ता घटना दिन हो घटिरहेका देखिन्छन् बलात्कार बालक समेत बलात्कारबाट बालक समेत पीडित भइरहेको पाइन्छ बालिकाको तुलनामा यस्तो सङ्ख्या न्यून देखिन्छ यौनिसेकका अनुसार प्र विश्वमा प्रत्येक दसजना बालिका मध्ये एकजना कुनै न कुनै रूपमा बलात्कार एवं यौन हिंसाबाट पीडित भइरहेका छन् बृहत्त नेपाली शब्दकोशले बलात्कारको शाब्दिक कुनै अर्थ स्त्री वा पुरुषलाई उसको इच्छा विरुद्ध जबरजस्तीसँग समभोग गर्ने काम भनेर लगाएको छ यसै गरी बलपूर्वक यौन दुराचार गर्ने काम स... सातिप्त नष्ट पार्ने कामलाई पनि बलात्कार भनेको छ शाब्दिक अर्थले महिला वा पुरुष दुवैलाई बलात्कार हुने हुन सक्ने सङ्केत गरेको छ सातीत्व नष्ट गर्ने कार्य भने महिलामाथि पुरुषबाट उसको इच्छा विरुद्ध जबरजस्तीसँग सम्भोग गर्ने कार्य समेत भने अलग्गै अर्थ पनि लगाएको छ मुलुकी अपराध संहिता दुई हजार चौहत्तरको परिपेक्ष अठत् अथा, अठार कर्णी सम्बन्धी कसुर अन्तर्गत जबरजस्ती करणी सम्बन्धी व्यवस्था गरेको छ संहिताको दफा दुई सय उना जबरजस्तीकरण गर्न नहुने उल्लेख गरेको छ कसैले कुनै महिलालाई निजको मन्जुरी नलिईकरण गरेमा जबरजस्तीकरण गरेको मानिनेछ भनेको छ कानुनले मन्जुरी लिएर भएपछि पनि अठार वर्षभन्दा कम उमेरको कुनै बालिकालाई गरे करणी गरेमा समेत जबरजस्तीकरण गरेको मानेको छ जबरजस्ती जबरजस्तीकरणलाई अवस्था र महिलाको उमेर हेरी संहिताले गम्भीर कसुर तथा जघन्य कसुर मानेको छ संहिताले नेपाल बाहिर कुनै नेपाली नागरिक विरुद्ध जबरजस्ती जबरजस्तीकरण गरेको भए पनि नेपालभित्रै त्यस्तो कसुर गरे सरह मानेको छ बालबालिका शारीरिक मानसिक भावनात्मक बौद्धिक सामाजिक तथा नैतिक सबै हिसाबले परिपक्व नभइसकेको अवस्थामा हुन्छन् उनीहरूले आफ्नो बारेमा आफै निर्णय गर्न सक्दैनन् निर्णय गरे पनि परिपक्व निर्णय गर्न सक्दैनन् कुनै पनि विषयको सकारात्मक र नकारात्मक पक्षको बारेमा विश्लेषण गर्न सक्ने अवस्था उनीहरूमा रहँदैन आफ्नो शारीरिक एवं बौद्धिक किस विकासका लक्षण र सोको उपयोगबारे ज्ञानको स्तर कम हुन्छ यस्ता लक्षणलाई नियन्त्रण गरी कसरी गर्ने भन्ने कुराको जानकारी समेत उनीहरूमा हुँदैन यो औषधि विज्ञान समेतले प्रमाणित गरेको विषय पनि हो नैतिकता र इमान्दारी मात्र होइन समाजमा कसरी घुलमिल हुने भन्ने सम्मको ज्ञानको अभाव उनीहरूमा भइरहन्छ त्यसैले त निश्चित उमेरसम्मका बालबालिकाका लागि संरक्षणको आवश्यकता पर्दछ बाबुआमालाई बालबालिकाको विषयमा निर्णय गर्ने कानुनी अधिकार प्राप्त हुन्छ बाबुआमा र आफन्त समेत नरहे नभएको अवस्थामा राज्यले संरक्षण कत्व प्रदान गर्नुपर्ने र गर्दै आएको पनि पाइन्छ बालबालिकाको परिभाषाभित्र कुन उमेर समूहलाई राख्ने भन्ने विषय देशको आर्थिक सामाजिक सांस्कृतिक शैक्षिक अवस्था समेतले निर्धारण गर्दछ अहिलेको विश्वव्यापीकरणको युगमा यस्तो परिभाषा अन्तर्राष्ट्रिय कानुनले पनि मार्ग निर्देश गरेको पाइन्छ बाल अधिकार सम्बन्धी महासन्धि दुई हजार अठार सय उन्नास उन्नब्बेले यस्तो उमेर अठार वर्षलाई मानेको छ सबै विषयमा सबै देशका देशमा एउटै उमेरलाई बालबालिका नमानी फरक फरक उमेर तोकेको पनि पाइन्छ अमेरिकामा सामान्यतया अठार सम् वर्षसम्मको उमेरलाई बालबालिका मानेको छ मदिरा प्रयोजनका लागि भने एक्काइस वर्ष कायम गरेको देखिन्छ जापान भारत लगायत देशमा पनि बालबालिकाहरूको उमेर अठार वर्षसम्मलाई मानेको देखिन्छ श्रीलङ्काको कानुनले भने चौध वर्षभन्दा कम उमेर भएका श्रीलङ्कनहरू बालबालिकाहरूको रूपमा लिएको छ द अफ्रिकन चाइल्ड पोलिसी फोरमका अनुसार लिबियाको कानुनले बालबालिकाको परिभाषामा सोह्र वर्षलाई कायम गरेको छ यस्तो उमेर सोमलियामा पन्ध्र वर्ष र मलावीमा सोह्र वर्ष रहेको छ अन्य धेरै सदस्य राष्ट्रहरूमा यस्तो उमेर अठार वर्ष नै रहेको पाइन्छ नेपालको सम्बन्धमा कुरा गर्दा बालबालिका सम्बन्धी एन दुई हजार पचहत्तरले बालबालिका भन्नाले अठार वर्ष उमेर पु पुरा नगरेको व्यक्ति सम्झिनु पर्दछ भनी परिभाषा गरेको छ बालबालिका सम्बन्धी एन दुई हजार अडचालिसले भने यो उमेर सीमा सोह्र वर्ष तोकेको थियो इङ्ग्ल्यान्ड इङ्ग्ल्यान्डमा सन् बाह्र सय पचहत्तरको कानुनले करणीको वर्गीकरण गरेको थियो बाह्र वर्षभन्दा कम उमेरकी बालिकामाथिको करणीलाई अपराधको रूपमा लिएको पाइन्छ सन् अठार सय पन्चानब्बेमा आएर उनले उसले यो उमेरलाई सोह्र वर्ष कायम गरेको थियो जुन यद्यपि कायमै रहेको छ तर पनि अवस्था अनुसार यस्तो उमेर कम समेत रहेको छ अमेरिकाका चौतिस राज्यको कानुनले पनि सोह्र वर्ष उमेर नपुगेका बालबालिकाको सहमतिमा भएको करडीलाई पनि अपराधको रूपमा व्याख्या गरेको पाइन्छ जापानमा सन् उन्नाइस सय यस्तो उमेर केवल तेह्र वर्ष रहेको छ फिलिपिन्समा गत वर्षसम्म बाह्र वर्ष कायम रहेकोमा अहिले सोह्र वर्ष पुर्याइएको छ नेपालमा अहिले बहसको विषय बाल बालिकाको उमेरको विषयमा पनि भएको देखिन्छ राजा जयस्थिति मल्लको मानव न्यायशास्त्रले काम वानसना नभएकीकनामा का जबरजस्ती बहस सहबास गरेमा सजाय हुने व्यवस्था गरिएको थियो यो कानुनमा उमेरको बारेमा कुनै उल्लेख गरिएको भने थिएन मुलुकी एन दुई हजार उन्नाइस सय दसले एघार वर्षसम्म एघार वर्षभन्दा कम उमेरको बालिकालाई कानुनले तोकेको जातका व्यक्तिले मन्जुरी लिएर करणी गरेको भए पनि जबरजस्ती करणी मानेको पाइन्छ नयाँ मुलुकी एन दुई हजार दुई दुई हजार बिस जारी हुँदाका बखत यस्तो उमेर दुई उमेर चौध वर्ष कायम गरिएको थियो मुलुकी एन दुई हजार बिसको छैटौँ संशोधनले दुई हजार तेत्तिसमा यस्तो उमेर बढाएर सोह्र वर्ष पुर्याएको थियो मुलुकी अपराध संहिता दुई हजार चौरात्तरले भने यस्तो उमेर अठार वर्ष तोकेको छ नेपालको नागरिकताको प्रमाणपत्र प्राप्त गर्न सोह्र वर्ष उमेर तोकिएको छ निर्वाचन सम्बन्धी कानुनले मतदानको अधिकार प्राप्त गर्न अठार वर्षको उमेर सीमा कायम गरेको छ मदिरा नियन्त्रण नियमहरू दुई हजार तेत्तिसको अनुसूची दुईले अठार वर्ष उमेर नपुगेका व्यक्तिलाई मदिरा बिक्री वितरण गर्न नपाइने व्यवस्था गरेको छ त्यसै गरी तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश दुई हजार सतहत्तरको दफा एघारले अठार वर्ष उमेर नभएका नभएको व्यक्तिलाई तेजाब तथा अन्य घातक रासायनिक पदार्थ बिक्री वितरण गर्न वा गर्न लगाउन वा निशुल्क वितरण गर्न वा गराउनु हुँदैन भन्ने व्यवस्था गरेको छ निजामती सेवा लगायत सरकारी सेवामा प्रवेश गर् को लागि न्यूनतम उमेर अठार वर्ष तोकिएको छ यसरी फरक फरक विषयमा फरक फरक उमेर निर्धारण भएको वा हुने देश नेपाल मात्र होइन विश्वका प्राय सबै देशहरूले वा विषय वा अवस्था अन अनुसार पृथक पृथक उमेरको कानुनी व्यवस्था गरेको पाइन्छ मुलुकी अपराध संहिता मुलुकी देवानी संहिता बालबालिका सम्बन्धी ऐन लगायतका विभिन्न भी कानुनले बालबालिकाको सम्बन्धमा पृथक व्यवस्था गरेको पाइन्छ दस वर्ष उमेर नपुगेका बालबालिकाहरूले गरेको कुनै काम कसुर मानेको छैन अठार वर्ष ननागेको बालबालिकाले मन्जुरी दिएको भए पनि मन्जुरी मान्दैन कसैले कुनै बालबालिकालाई फर्काई फिकाइ वा प्रभावमा पारि कसुर गर्न लगाएको भए त्यस्तो कसुर सोही व्यक्तिले गरे सरहमानी सजाय हुने कानुनी व्यवस्था छ बालबालिकालाई जरिवाना नगरी बुझाइ गर्नुपर्ने कैद नगरी सुधार गृहमा राख्न सकिने व्यवस्था कानुनमा गरिएको छ यसका साथसाथै उमेर अनुसार सजाय आधा वा दुई तिहाई मात्र सजाय हुने व्यवस्था रहेको छ यसरी बालबालिकाको हकमा केही विषयमा उन्मुक्ति दिनु वा उमेर हेरी सजाय समेत कम गरिनुको मुख्य कारण भनेकै बालबालिका शारीरिक मानसिक भावनात्मक बौद्धिक सामाजिक तथा नैतिक सबै हिसाबले परिपक्व नभइसकेको अवस्थामा हुन् हुन्छन् भन्ने रहेको देखिन्छ पल शाह प्रकरणमा पीडित बालिका बालबालिकाको गोपनीयताको हकको हनन भएको भनी आलोचना समेत भइरहेको छ केही कलाकर्मीहरूले यस प्रकरणमा बालिकाले आफ्नो सत्य तथ्य बाहिर ल्याउन वा राख्न नभ नसकेको हुँदा शङ्का गर्नुपर्ने ठाउँ रहेको भनी सतही टिप्पणी गरेको समेत देखिन्छ मूल आधारमा सञ्चार माध्यममा समेत पीडित का विभिन्न पक्ष उल्लेख गरी समाचार प्रकाशन प्रसारण भइरहेको अवस्था पनि छ बालबालिका सम्बन्धी एन दुई हजार पचहत्तरले बालबालिकाको चरित्रमा आघात पार्ने र निजलाई लाज ग्लानी वा अपहेलना हुने किसिमको व्यक्तिगत सूचना विवरण फोटो भिडियो भिडियो सिर्जना सूचना सङ्कलन प्रकाशन मुद्रण प्र प्रदर्शन वि बिक्री वितरण वा कुनै पनि माध्यमबाट प्रवाह प्रवाह गर्न वा गराउन हुँदैन भन्ने अव्यवस्था गरेको छ हामी प्रहरी अनुसन्धानमाथि विश्वास गर्दैनौँ वा प्रहरी अनुसन्धान यस्ता बाह्य क्रियाकलापबाट प्रेरित हुन्छ वा प्रभाव पार्न सकिन्छ भन्ने सोच समाजलाई पलाइरहेको देखिन्छ यसलाई कानुनी शासनका लागि सबैभन्दा डरलाग्दो चुनौतीको रूपमा लिनुपर्दछ यिनको दफा एघारमा कुनै कसुरजन्य कार्यको आरोप लागेको वा पीडित बालबालिकाको नाम थर उमेर लिङ्ग पार पारिवारिक पृष्ठभूमि आर्थिक स्थिति कसुर तथा त्यस सम्बन्धमा कुनै कार बाही भएको भए लगायत बालबालिकाको पहिचान खुल्ने विवरण गोप्य राख्नुपर्ने व्यवस्था गरेको छ त्यस्तो विवरण कानुन बमोजिम बाहेक का अन्यत्र प्रयोग गर्न समेत प्रतिबन्ध लगाएको छ त्यसै गरी अपराध पीडित संरक्षण ऐन दुई हजार पचहत्तरको दफा छले जबरजस्तीकरण अप सम्बन्धी कसुरको अनुसन्धान हक हितका अभियोजन र अदालती कारवाहीको सिलसिलामा पीडितलाई गोपनीयताको अधिकार हुने उल्लेख गरिएको छ त्यस्तो कसुरमा पीडितले चाहेकोमा ती कारबाहीको सिलसिलामा कुनै कागज गराउनु बयान लिनु वा बोकपत्र गराउनु परेमा द्याहे बमोजिम गर्नुपर्ने कानुनी बाध्यात्मक व्यवस्था गरिएको छ एक पीडितलाई निजको पहिचान नखुल्ने गरी प्रस्तुत गर्ने दुई पीडितको वास्तविक स्वर बदल्न दिएर बदल्न दिएर तिन अभियुक्तले देख्न सुन्न नपाउने किसिमले अन्य दृश्य दृश्यसम्वाद प्रविधि प्रयोग गरेर चार अभियुक्तले देख्न वा सुन्न नपाउने गरी वा सुन्न मात्र पाउने व्यवस्था मिलाएर नेपाल जनसङ्ख्या तथा स्वास्थ्य सर्वेक्षण दुई हजार एघार अनुसार एकचालिस प्रतिशत महिलाको विवाह अठार वर्ष नपुग्दै हुने गरेको उल्लेख गरेको छ दुई हजार जनगणनामा विवाहित महिलाहरूले मध्यप चहत्तर प्रतिशत महिला बिस वर्ष मुनिका रहेका थिए विद्यमान कानुनले विवाहका लागि न्यूनतम उमेर बिस वर्ष कायम गरेको छ